विश्व प्रसिद्ध रोमन म्यागेसेसे पुरस्कारबाट सम्मानित नेपालका शान महावीर उनले वीरगंजको कृषि औजार कारखानाबाट धमाधम कृषि औजार उत्पादन गर्न सुरु गरेका छन्। वर्षौँदेखि बन्द रही सम्पूर्ण मेसिनहरूमा खिया लागेर थन्किएको अवस्थामा रहेको उद्योग महावीर कुनले पुनः जगाइदिएका छन्। यो सँगै नेपालमा केही पनि बन्न सक्दैन भन्ने कुरा अब बिस्तारै गलत साबित हुँदै जानेछ। नेपालको सच्चा सपूत कर्मवीर महावीर कुनले अमेरिकाको लोभलाग्दो जीवन र जागिर छोडेर आएका हुन्। उनी यतिसम्म सरल छन् कि उनको जीवनशैली हेर्दा सबै छक्क पर्छन्। एकै मिनटले सार्वजनिक गरेको एउटा भिडियोमा उनको सुत्ने ठाउँ हेर्दा सबै चकित बनेका छन्। आविष्कार केन्द्रको चेपमा पुरानो टेन्ट टाँगेर उनी वर्षौँदेखि त्यहीँ सुतिरहेका छन्। भनिन्छ ओछ्यान किन्न पाइन्छ, निन्द्रा किन्न पाइँदैन। वास्तवमा आनन्दले निदाउन सक्नु पनि केही न केही असल कर्म गर्नुपर्छ। अल्छी र बदमासहरू अरबौँको ओछ्यानमाथि सुत्दा पनि छटपटिरहेका हुन्छन्। केही असल कर्म गर्ने कर्मवीर महावीरलाई यति सानो टेन्टभित्र नै निन्द्राको लागि स्वर्ग समान मिलेको छ। उनको थुप्रै कामहरू चालु छन्। त्यसमध्येको कृषि औजार कारखाना अहिले धमाधम सुरुवातको तयारीमा छ। नेपालमा महावीर जस्तै थुप्रै महावीरहरू जन्मन सकुन्।
पनि नटा छ न Thank you.